पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा हाम्रो पात्र एप्स वा युट्युब मार्फत पनि देशको जुनसुकै ठाउँबाट पनि सुन्न सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष प्रस्तुतिका साथमा म प्रस्तुता सन्ध्या हुङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुर दरबार क्षेत्र स्थित भक्तपुर राष्ट्रिय कला संग्रहालयका बारेमा विशेष चर्चा गर्नेछौं। कार्यक्रममा संग्रहालयमा संरक्षित सम्पदाहरू, संग्रहालयको व्यवस्थापन, महत्त्व, उपयोगिता, वर्तमान अवस्था, भावी योजना लगायतका विविध विषयमा भक्तपुर राष्ट्रिय कला संग्रहालयका प्रमुख मोहन सिंह लामासँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्नेछौं। भक्तपुर नगर प्राचीन कला, संस्कृति र सम्पदाले भरिपूर्ण सुन्दर नगर हो। यहाँको वास्तुकला, काष्ठकला, धातुकला आदिले नगरको सांस्कृतिक छविलाई शोभनीय तुल्याउँदै आएको छ। नगरको मुटुमा अवस्थित भक्तपुर दरबार क्षेत्रलाई खुल्ला संग्रहालयका रूपमा लिइन्छ। दरबार क्षेत्रभित्रका विभिन्न धरोहरहरूमध्ये एक राष्ट्रिय कला संग्रहालय नेपालकै महत्त्वपूर्ण एवं उल्लेखनीय संग्रहालय रहेको छ। संग्रहालयभित्र विभिन्न मौलिक काष्ठकला, प्रस्तरकला, चित्रकला एवं धातुकलाका सामग्रीहरू प्रदर्शन गरिएका छन्। भक्तपुर राष्ट्रिय कला संग्रहालयको स्थापना विक्रम सम्वत 2017 सालमा नेपाल सरकार पुरातत्व विभागबाट भएको थियो। नेपाली मौलिक चित्रहरूको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्ने अभिप्रायले तत्कालीन प्रधानमन्त्री श्री विश्वेश्वर प्रसाद कोइरालाद्वारा राष्ट्रिय चित्रकला संग्रहालयको नामबाट यो संग्रहालय उद्घाटन गरिएको थियो। हाल संग्रहालयभित्र विभिन्न प्रकारका काष्ठकला, धातुकला र प्रस्तकलाहरूलाई कक्षगत रूपमा व्यवस्थापन गरी राष्ट्रिय कला संग्रहालयका रूपमा नामाकरण गरिएको छ। यस संग्रहालयमा प्राचीन नेपाली कला झल्काउने ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका कलाकृति र अभिलेखहरू संकलित गरिएका छन्। यससँगै यहाँ मध्यकालमा सृजना गरिएका दुर्लभ पौभा, पट, ग्रन्थ तथा गाथा चित्रहरू पनि संरक्षित गरिएका छन्। देशको परम्परागत चित्रकलाहरू संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले स्थापित यस संग्रहालयमा विशेषतः मध्यकालीन दुर्लभ चित्रकलाहरू संरक्षित छन्। यस संग्रहालयमा केही महत्त्वपूर्ण प्राचीन अभिलेख तथा कलात्मक शिल्प सौन्दर्यले भरिपूर्ण प्रस्तर कलाकृतिहरू पनि प्रदर्शित छन्। उक्त प्रस्तर कलाले मध्यकालीन कलाकृतिको मात्र नभई समसामयिक उत्कृष्ट प्रस्तर प्रविधिको प्रतिनिधित्व गरेको छ। यसको अतिरिक्त चित्रकला कक्षमा प्रदर्शित 15औं शताब्दीको वसुन्धरा मण्डल, शक्ति सहितको गणेश, महिषम्बर, वज्र योगिनी र शिव विश्वरूप पौभा चित्रहरू अत्यन्तै उल्लेखनीय रहेका छन्। संग्रहालयको काष्ठकला एवं धातुकला कक्ष तचपाल तोल स्थित दत्तात्रेय मन्दिरको दक्षिणतर्फ अवस्थित पुजारी मठमा रहेको छ। काष्ठकलाका उत्कृष्ट छाल, ढोका, दलान, मयूर छाल सँगसँगै महारविजय, पूजा देवी, विश्वरूप, आर्य तारा, कुबेर लगायतका उत्कृष्ट काष्ठ मूर्तिहरूले संग्रहालयको छुट्टै पहिचान बनाएको छ। 2072 सालको महाभूकम्पबाट भक्तपुर राष्ट्रिय कला संग्रहालय पनि निकै प्रभावित भएको छ। भूकम्पले क्षतिग्रस्त बनाएको यो संग्रहालयलाई मल्लकालीन शैलीमा पुनर्निर्माण गर्ने योजना अघि सरिरहेको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर राष्ट्रिय कला संग्रहालयसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ राष्ट्रिय कला संग्रहालय भक्तपुरका प्रमुख मोहन सिंह लामा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा भक्तपुर दरबार क्षेत्रमा कार्यालय रहेर विस्तारित रूपमा रहेको राष्ट्रिय कला संग्रहालय भक्तपुर अन्तर्गत संग्रहित विभिन्न सम्पदाहरू, यसको व्यवस्थापन पक्ष र त्यसका चुनौती एवं आगामी योजनाका सम्बन्धमा विशेष चर्चा गर्दैछौँ। र आजको यो विशेष चर्चामा हामीसँग हुनुहुन्छ राष्ट्रिय कला संग्रहालय भक्तपुरका प्रमुख मोहन सिंह लामा।
आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। विशेष त आजको बसाइमा हामीले 2017 साल असार 17 गते स्थापना भएको राष्ट्रिय कला संग्रहालय भक्तपुरको जुन सम्पदाको विषयमा विशेष कुराकानी गर्दैछौँ र यहाँभित्र सङ्ग्रहित विभिन्न किसिमका विशेष गरी प्रस्तर कला अनि चित्रकला र धातुकला काष्ठकलाको विषयमा हामी चर्चा गर्ने प्रयास गर्दैछौँ र यो विषयमा सुरुमा तपाईँले हाम्रो यो राष्ट्रिय कला संग्रहालय पुरातत्व विभाग अन्तर्गत रहेको राष्ट्रिय कला संग्रहालयमा के कस्ता सम्पदाहरू कति मात्रामा तथ्याङ्कसहित अलिकति के छ, कति सङ्ग्रहित गरेका छौँ हामीले? धन्यवाद रविन्द्रजी। यो राष्ट्रिय चित्र संग्रहालयको रूपमा 2017 साल असार 17 गते तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाबाट उद्घाटन भएर पछि यो सुरुमा चित्र संग्रहालयको रूपमा स्थापित भएको थियो भने पछिल्लो कालमा चाहिँ कला संग्रहालयको रूपमा चाहिँ यसलाई चाहिँ पुनर्नामकरण भएको छ र कला संग्रहालय भन्न साथै त्यसमा चाहिँ धातुकला, काष्ठकला, चित्रकला, प्रस्तरकला अनि मृत्तिका कला, माटोको पनि टेराकोटाको पनि हामीसँग केही आइटमहरू छ। तिनीहरूलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ सङ्कलन गर्ने। सुरुमा वास्तवमा चित्र संग्रहालय भनेर चाहिँ हाम्रो पुरानो थाङ्का, पौवा होइन यी विभिन्न चाहिँ चित्रहरूलाई नै मात्रै चाहिँ सङ्ग्रहालयको रूपमा व्यवस्थित गर्ने भनेर चाहिँ स्थापना भए तापनि पछिल्लो कालमा विभिन्न माध्यमहरूबाट चाहिँ सङ्कलित धातु, प्रस्तर, काष्ठ लगायतका वस्तुहरूलाई चाहिँ सङ्कलित गरेर व्यवस्थित तरिकाले चाहिँ गर्ने गरी चाहिँ यो पछिल्लो कालमा चाहिँ यो स्थापना भएको छ र त्यो अनुसार चाहिँ चलिरहेको छ। हामीसँग प्रस्तरका चाहिँ लगभग 172वटा चाहिँ सामग्रीहरू हामीले सङ्कलन गरेका छौँ। त्यसमा 36वटा हाम्रो प्रदर्शनीमा छ र प्रदर्शनी गर्न नसकेका सामानहरू हाम्रो भण्डार कक्षमा चाहिँ हामीले भण्डार गरिरहेका छौँ। त्यस्तै चित्रको चाहिँ हामीले 583वटा चित्रहरू हाम्रो सङ्कलनमा छ। त्यसमा 117वटा चाहिँ हामीले प्रदर्शनीमा गरेका छौँ र बाँकी रहेको कुरा चाहिँ हामीले भण्डारमा राखेका छौँ। काष्ठकलाको हामीसँग प्रशस्तै छन्, 791वटा हामीसँग सङ्कलनमा, 90वटा मात्रै हामीले प्रदर्शन गर्न सकेका छौँ। बाँकी हाम्रो चाहिँ भण्डार कक्षहरूमा सुरक्षित तरिकाले राखेका छौँ भने धातुकलाको हामीसँग 548वटा सङ्कलितमा 221वटा हामीले प्रदर्शनी गरेका छौँ र बाँकी रहेको चाहिँ हामीले भण्डार कक्षमा चाहिँ सुरक्षित तरिकाले राखेका छौँ र तिनीहरूलाई पनि हामीले सकेसम्म स्थान उपलब्ध भएको अवस्थामा हामीले अझ पनि चाहिँ विस्तार गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ र त्यो अन्तर्गत चाहिँ अब राज्यले चाहिँ अब नेपाल सरकारले दिएको स्रोत साधनको आधारमा हामीले प्रत्येक वर्ष चाहिँ केही प्रदर्शनी कक्षहरू विस्तार गरेर केही चाहिँ अब सामग्रीहरू अब त्यसमा चाहिँ जति सकिन्छ, सबै त भन्न सकिन्न किनभने स्थान अभावै छ, तपाईँले पनि देखिहाल्नुभयो अब हाम्रो संग्रहालयको अवस्था। त्यसको अलिकति यसमा मैले स्थानमै जोडेँ थोरै। तपाईँले जस्तै अघि प्रस्तर, धातु, काष्ठकलाको कुरा जोड्दै गर्दा, चित्रकलाको कुरा जोड्दै गर्दाखेरि हामीसँग सङ्ग्रह भएको धेरै रहेछ, तर जो एउटा सङ्ग्रहालयमा मतलब प्रदर्शनीमा राखिएको त धेरै कम भयो, लगभग 20%को हाराहारीमा मात्र देखियो। यसको मुख्य कारक तत्त्व त सम्भवतः भूकम्प पछाडि चाहिँ हाम्रो मेन अब लाल बैठकको उसमा प्रदर्शित चाहिँ चित्रकलाका चाहिँ सामग्रीहरू र त्यसमा चित्र सँगसँगै प्रस्तर पनि हामीले केही चाहिँ प्रस्तर पनि प्रदर्शनी गरेका थियौँ। तिनीहरू चाहिँ हामीले प्रदर्शनीबाट चाहिँ अहिले वञ्चित गरेका छौँ, त्यसलाई चाहिँ सुरक्षित तरिकाले भण्डार गरेर राखेका छौँ र यदि चाहिँ अब हामीसँग स्थान भएको खण्डमा चाहिँ हामीले त्यसलाई चाहिँ अझ पनि विस्तार गर्दै जान्छौँ र जति सकिन्छ सबै त भन्न नसकेला होइन, प्रदर्शनी गर्नलाई केही हदसम्म चाहिँ प्रयास गरेका छौँ। जस्तै यो विशेष गरी यो भक्तपुरमा रहेको, भक्तपुर दरबार क्षेत्रमा रहेको यो सङ्ग्रहालय भनेपछि यो भूपतिन्द्र मल्लको पालामा बनेको राजदरबार नै रहेको छ भने जसलाई लाल बैठक या सिंहढोका दरबार पनि भनिएको छ। यसका अहिले भूकम्प पछाडि धेरै क्षेत्र अलिकति क्षतिग्रस्त भएर अहिले त्यसलाई प्रयोग गर्न नमिल्ने अवस्थामा छ भन्दा भनौँ र यो विषयमा व्यवस्थापनको पक्षमा पनि धेरै चर्चाहरू चलिरहेको छन्। यो पुरातत्व विभाग, नेपाल सरकार, अब स्थानीय सरकारसँग पनि सम्मत कुरा भयो र अहिले भएको कुराहरूलाई जस्तै तपाईँले भन्नुभयो 3-4वटा प्रस्तर, चित्रकला, काष्ठकला, धातुकलालाई हामीले जोड्दै गर्दाखेरि भक्तपुर दरबार स्क्वायर बाहेक यसको विस्तारित क्षेत्र हामीले कहाँ सङ्ग्रहमा राखेका छौँ? अहिले चाहिँ हामीले चित्र र प्रस्तरको चाहिँ हाम्रो यो सिंहढोका दरबारमा त्यो चाहिँ अब भूपतिन्द्र मल्लले बनाएको भयो। त्यसपछि लाल बैठक चाहिँ हाम्रो पछिल्लो कालमा यो 19औं शताब्दीमा धीर शमशेरले धीर शमशेर राणाले चाहिँ आफ्नो व्यक्तिगत चासो भनौँ न बेलायती बैठकको
बेलायतको चाहिँ भ्रमणपछि उनीहरूले चाहिँ उनीहरूको न्यू क्लासिकल डिजाइनमा चाहिँ मोडिफाई गरेर त्यो बनाएको हो। पछि त्यसैलाई चाहिँ हामीले चित्रकलाकै विस्तारित सङ्ग्रहालयको रूपमा हामीले चित्रकला त्यहाँ प्रदर्शन गरेका थियौँ र अहिले भूकम्पपछि चाहिँ यो चित्रकला त्यो लाल बैठकमा चाहिँ अहिले प्रदर्शन योग्य छैन नभएको हुनाले त्यहाँको सामग्रीहरू चाहिँ हामीले भण्डारमा सुरक्षित गरेर राखेका छौँ। र त्यसपछि अब हाम्रो चित्र र प्रस्तर चाहिँ दरबार स्क्वायरमा भयो। त्यसपछि धातुकला र काष्ठकला चाहिँ हाम्रो दत्तात्रेयमा दुईटा चाहिँ मठमा यतापट्टि एउटा छुटगुठीको चाहिँ चिकमफले मठमा हाम्रो धातुकला सङ्ग्रहालय ऊ छ, यतापट्टि राजगुठी अन्तर्गतको पुजारी मठमा चाहिँ हाम्रो काष्ठकलाको चाहिँ सङ्ग्रहालय स्थापित छ। त्यसमा पनि काष्ठकला चाहिँ लगभग चाहिँ 24 सालमा मात्रै 24 सालदेखि चाहिँ लगभग 41 सालसम्म हाम्रो 55 झ्याले दरबारमा चाहिँ काष्ठकला प्रदर्शनीमा थियो। पछि चाहिँ अनि त्यो 55 झ्याले चाहिँ अलिकति जीर्ण भएपछि चाहिँ त्यहाँबाट चाहिँ स्थानान्तरण गरेर उता पुजारी मठमा लगेर चाहिँ त्यो चाहिँ प्रदर्शनीमा छ। त्यस्तो अब पुजारी मठ र चिकमफले मठमा चाहिँ नेपाल सरकार पुरातत्व विभाग, गुठी संस्थान केन्द्रीय कार्यालय र राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर ती त्रिपक्षीय चाहिँ एउटा सम्झौता भएछ। त्यो चाहिँ काष्ठकला र धातुकला चाहिँ सञ्चालन गरे बापत नेपाल सरकारले गुठी संस्थानलाई चाहिँ भाडा तिर्ने शर्तमा सम्झौता गरे छ। तर गुठी संस्थान पनि एउटा चाहिँ नेपाल सरकारकै मातहतको निकाय हो। त्यसले गर्दाखेरि किन चाहिँ भाडा तिर्ने भनेर चाहिँ नेपाल सरकारले भाडा व्यवस्था बजेट व्यवस्था नगरेका कारणले गर्दाखेरि अहिलेसम्म भाडा तिरिया पनि छैन। तर अब त्यसको संरक्षण, रेखदेख, सरसफाई गर्ने काम चाहिँ नेपाल सरकार पुरातत्व विभागले नै गर्दै गरेर भन्ने ठाउँ चाहिँ अलिकति पाएको छ। तैपनि अब सम्झौता अनुसारको पैसा दिनु पर्यो भनेर गुठी संस्थानले बारम्बार ताकिदा चिठी पनि आएको छ। तर अब पुजारी मठको हकमा चाहिँ त्यति बेला कम्प्लिकेटेड छैन, किनभने त्यो राजगुठी अन्तर्गतको भावनाले त्यहाँको महन्तलाई चाहिँ अब विभिन्न स्रोतबाट चाहिँ उसलाई आम्दानी आउँदो रहेछ। यतापट्टि चिकमफले मठ चाहिँ छुटगुठी अन्तर्गतको भावनाले त त्यहाँको महन्तलाई चाहिँ आम्दानी नभएको र त्यो चिकमफले मठको चाहिँ केही जग्गाहरूबाट चाहिँ त्यसको चाहिँ कुतहरू भनौँ न त्यो चाहिँ गुठी संस्थानले लिएर त्यसलाई चाहिँ नदिने रहेछ, चिकमफले मठको महन्तलाई नदिने रहेछ। र त्यो चिकमफले मठको अहिलेको चाहिँ महन्त भनौँ न उसले चाहिँ हामीलाई धेरै चाहिँ प्रेसर आइरहेछ। मन्त्रालय, गृह मन्त्रालय, संस्कृति मन्त्रालयदेखि लिएर अहिले अब हुँदा आउँदा अब प्रधानमन्त्री कहाँ पनि पुग्नु बेर लाउँदैन। त्यहाँबाट चाहिँ त्यो धातुकला सङ्ग्रहालय चाहिँ त्यहाँबाट हटाउनु पर्यो। त्यो मठ चाहिँ हामीलाई हाम्रो पुर्खाको हो, हामीलाई चाहियो भनेर चाहिँ बारम्बार चाहिँ ट्रचर आइरहेछ। यता सिडिओ कार्यालयमा पनि बारम्बार भइरहेछ। अब त्यहाँको परम्परा अनुसारको चाहिँ काम गर्नको लागि हामीले दिइरहेका छौँ उसलाई 2टा कोठा, एउटा शिवलिङ्ग भएको पूजा गर्ने कोठा उसलाई दिइरहेका छौँ, अर्को चाहिँ कोठा उसलाई चाहिँ त्यहाँ सालबसाली जमरा राख्नको लागि भनेर हामीले दिँदै आइरहेका थियौँ। तैपनि उसले चाहिँ भन्छ हाम्रो छुटगुठी अन्तर्गतको हो, उसको अधिकारै नभएको ठाउँमा किन चाहिँ सङ्ग्रहालय बस्न आयो भनेर चाहिँ आरोप प्रत्यारोप पनि आइरहेछ। 2टा निकायको बिचमा अलिकति चाहिँ त्यो विवादित अवस्थामै छ। तैपनि हामीले त्यसको चाहिँ रेखदेख संरक्षण गर्दै हामीले त्यो सङ्ग्रहालय निर्वाध रूपमा 41 सालदेखि त्यहाँ चाहिँ चलाइरहेका नै छौँ। अलिकति व्यवस्थापकीय पक्ष चाहिँ अझै पनि मिलाउनु पर्ने बाटाहरू धेरै छन् भनेर। अब जस्तै यो सङ्ग्रहालयको एउटा विशेष महत्त्वको दृष्टिकोणले पनि हेरिन्छ। हुन त अब काठमाडौँ, ललितपुरमा पनि यस्ता सङ्ग्रहालयहरू छन् र अब भक्तपुरको हकमा जुन कला सङ्ग्रहालय छन् यसको विशेष फरक महत्त्व चाहिँ के छ त, यो अलिकति बताइदिनुहोस् न सर। भक्तपुरमा चाहिँ अलिकति अब विभिन्न किसिमका चाहिँ शिव कला भनौँ न, आफ्नो यहाँ पुर्खौली पेसाको रूपमा हेर्दाखेरि तपाईँको चाहिँ अब चित्रकलामा पनि यो ठाउँमा चाहिँ पहिलादेखि नै चित्रकारी गर्नेहरू पेसागत रूपमै पुस्तेनी पेसा भनौँ न, आफ्नो चाहिँ जुजु बाजे बराजुहरूले गरिरहेको पेसालाई नै अहिलेसम्म निरन्तरता दिइरहेको पाइन्छ। जस्तो नवदुर्गाको मुकुण्ड बनाउनेहरूको एउटा चाहिँ टिम छ, उसको चाहिँ अब कति पुस्तादेखि नै त्यो गर्ने परम्परा रहेछ र अहिलेसम्म पनि उसले चाहिँ जीवित गरिरहेको छ। त्यस्तै काष्ठकलाको लागि पनि चाहिँ प्रशस्तै यहाँ चाहिँ शिल्पकारहरूको जमघट छ। अब भनौँ न मल्लकालमा चाहिँ अब यहाँको शिल्पकारहरूलाई चाहिँ मल्लकालीन राजाहरूले चाहिँ प्रशस्त किसिमका चाहिँ काष्ठकलाहरू गर्नलाई चाहिँ उत्प्रेरित गरे। त्यसैको चाहिँ सिको अहिलेसम्म पनि उनीहरूले गरिरहेको नै छ र उनीहरूको चाहिँ एउटा चाहिँ अहिले अब व्यापारिक प्रयोजनको लागि पनि त्यो पेसा चाहिँ गरिरहेका छन् भनेदेखि अब कतिपय चाहिँ आफ्नो सौखको लागि पनि गरिरहेका छन्। त्यस्तै अब प्रस्तर कलाको लागि पनि यो ठाउँमा चाहिँ केही टिमहरू त्यस्तै पुस्तेनी पेसाकै रूपमा चाहिँ गरिरहेका नै छन् भनेदेखि अब धातुकलाको लागि पनि यो ठाउँमा चाहिँ ताम्राकारहरूको चाहिँ अझ पनि चाहिँ त्यो पुस्तेनी पेसाकै रूपमा भइरहेको नै छ। त्यो सँगसँगै अब भित्ते चित्रको हकमा पनि चाहिँ यहाँ अब 55 झ्याले दरबारमा मात्रै नभएर व्यक्तिको घर घरमा पनि भित्ते चित्रहरू थिए, कुनै जमानामा थिए। यो चाहिँ अब 72को भूकम्पमा चाहिँ कतिपय चाहिँ दुर्लभ चित्रकला भित्ते चित्र भएका घरहरू भत्काए। त्यसमा चाहिँ अहिले मलाई पनि एकदमै नराम्रो लागेको छ। म चाहिँ पहिला विभागमा हुँदाखेरि नक्सा सिफारिसको लागि आएँ
यो चाहिँ नागपोखरी नजिकै एकजना चाहिँ चित्रकारकै घर हो त्यो वास्तवमा। उसको घरमा स्वयम्भूको पुरानो योभन्दा चाहिँ 300-400 वर्ष अगाडिको स्वरूपको फोटो वाल पेन्टिङ थियो त्यहाँ। त्यो वाल पेन्टिङ जोगाउनु पर्छ भनेर हामीले नक्सा सिफारिस गरेका थियौँ, तर त्यो घर धनीले त्यसलाई जोगाउन सकेन। त्यो चाहिँ त्यहाँबाट हरायो। यो किताबमा मात्रै सीमित भयो, एउटा किताबमा निक्लेको रहेछ। त्यो चाहिँ अब किताबमा चाहिँ देख्न पाइन्छ, तर अब त्यो ठाउँमा चाहिँ अब त्यो चित्र पाइँदैन, भित्तिचित्र। यस्तो राम्रो चाहिँ तपाईँ स्वयम्भूको तपाईँको यो पूर्वपट्टिको चाहिँ तपाईँको ज्ञानमाला भजन खलासँगै अहिलेको चाहिँ अब काठमाडौँको भ्यू हेर्ने ठाउँमा पनि एउटा चाहिँ त्यो बेलामा एउटा सत्तल रहेछ। त्यो सहितको चाहिँ त्यो यस्तो राम्रो अनन्तपुर र प्रतापपुरको चाहिँ त्यो यस्तो राम्रो चाहिँ अब छ कि भित्तिचित्र छ कि मैले त्यसलाई चाहिँ अब क्यामेरामा चाहिँ कैद गरेर चाहिँ राखेको छु। र पछि मैले त्यो कुन किताबमा पब्लिस पनि भएको रहेछ भनेर मैले त्यो पनि मैले सोर्स पनि खोजेर राखेको छु। तर भनेपछि अब त्यो अहिले यथार्थमा स्थलगत रूपमा हेऱ्यो भने छैन। भनेपछि अब यस्ता किसिमका चाहिँ अब कलाहरू पनि चाहिँ लोप हुने र अनि कलाकारहरू पनि चाहिँ लोप हुने त्यो स्थिति पनि हुन सक्ने अवस्था चाहिँ छ। तैपनि चाहिँ अब स्थानीय अहिले भक्तपुर नगरपालिकाले आफ्नो पुर्खाको चाहिँ सृजेको चाहिँ सम्पदाहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने मान्यताले विभिन्न चाहिँ अब सिपलाई चाहिँ अहिले चाहिँ अब तालिमको व्यवस्था गरेर होइन डकर्मी सिकर्मी यो कर्मीदेखि लिएर सबैलाई गर्ने पनि गरिरहेको नै छ। अब ट्रेनिङ पनि दिइरहेको छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो जेनेरेसनमा पनि यसप्रति अलिकति आकर्षण पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। जस्तै तपाईँले भन्नुभएकै कुरालाई मैले अलिकति फोकस गरेँ। हुन त भक्तपुर आफैमा एउटा जीवित सङ्ग्रहालयकै रूपमा छ। बाटोमा जाँदै गर्दाखेरि पनि एउटा चित्रकलाका, काष्ठकलाका अनि प्रस्तर मूर्ति प्रस्तर कलाका एकदमै अनुपम उदाहरणहरू सम्पदाहरू जताततै भेट्न सक्छौँ। गरिरहेको पनि देखिन्छ। केही सम्पदाहरू काष्ठकलाहरू बुट्टेदार झ्याल ढोकाहरू एउटा तपाईँले भन्छ व्यक्तिगत रूपमा प्रयोजनमा रहेका त्यस्ता सम्पत्तिहरू यत्र तत्र बिग्रिरहेको र त्यसलाई त्यति मतलब नगरिएका पनि छन्। वास्तवमा यसको मूल्य त अमूल्य नै रहेछ। यतातिरको अब यो दायित्व कसको हो? होइन, अब हाम्रो प्राचीन स्मारक संरक्षण ऐनको प्रावधान अनुसार के छ भने त्यो कुनै किसिमको निजी सम्पत्तिको रूपमा रहेको छ भने त्यसको संरक्षण गर्ने दायित्व उसको निजको उसको जसको सम्पत्ति हो उसैले गर्नु पर्ने भन्ने छ। तर यदि उसले चाहिँ गर्न सकेन, उसको आर्थिक स्थिति कमजोर भयो अथवा उसलाई इच्छा भएन र उसले चाहिँ त्यहाँबाट चाहिँ त्यो कला वास्तुकला चाहिँ उसले चाहिँ त्यहाँबाट चाहिँ बेचेर चाहिँ पैसामा चाहिँ उसले बेच्न सक्ने अवस्था स्थिति भयो भने नेपाल सरकारले त्यसलाई चाहिँ हस्तक्षेप गरेर नेपाल सरकारले संरक्षण गर्न सक्नेछ भन्ने प्रावधान पनि छ। त्यही सिलसिलामा हाम्रो चाहिँ यो देशेमरु झ्या, काठमाडौँको देशेमरु झ्यालाई चाहिँ नेपाल सरकारले योभन्दा चाहिँ 15-20 वर्ष अगाडि केही पैसा दिएर त्यसलाई संरक्षण गर्ने काम पनि पुरातत्व विभागले गरेको थियो। त्यस्तै गरेर चाहिँ अब पछि यो भन्सा छेर चाहिँ अर्को यो मखनतिरको एउटा व्यक्तिगत घरको पासुका झ्या र चाहिँ 3 मुखे झ्यालहरूको पनि कलात्मक झ्यालहरू थियो। त्यसको पनि निकै हंगामा भयो। त्यो चाहिँ अब निजी सम्पत्ति हो, निजी सम्पत्तिमा उसको आफ्नो खुसी गर्न पाउने चाहिँ अब संविधानको अधिकार अन्तर्गतको चाहिँ त्यो भएको हुनाले उसले चाहिँ नेपाल सरकारले हस्तक्षेप गरेर त्यसलाई संरक्षण गर्दैन भने उसको आफ्नो व्यक्तिगत सम्पत्ति उसले आफ्नो गर्न पाउँछ भनेर पछि त्यो चाहिँ यो हाम्रो यो सम्पदाप्रति अलिकति चाहिँ चासो लिने अम्बिका श्रेष्ठ द्वारिका होटेलको चाहिँ मालिक, उहाँले चाहिँ लगभग कति 30-35 लाख कति रुपियाँमा तिरेर त्यो किनेर चाहिँ उहाँको आफ्नो द्वारिका होटेलमा चाहिँ उहाँले चाहिँ लानु भएको छ अरे भन्ने पनि सुनिन्छ। भनेपछि यस्तो छ कि अब पुर्खाले सृजना त गर्यो तर पछिल्लो जेनेरेसनमा त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ इन्ट्याक्ट बनाएर राख्ने त्यो किसिमको चासो नै भएन कि। त्यो नहुँदाखेरि कि त राज्यले त्यसलाई किन्न सक्नु पर्यो कि त त्यसलाई संरक्षण गर्नलाई चाहिँ राज्यले केही चाहिँ स्रोत जुटाउन सक्ने अवस्था भयो भने चाहिँ त केही जोगिएला। नत्र जस्तो अघि हामी आउँदै त्यहाँ बाटोमै खमाको अगाडिपट्टि देखियो त्यो चाहिँ अब एकदमै त्यो हाइली कार्भिङ भएको चाहिँ त्यो उहरू होइन कुजियाहरू भएको ठाउँ छ। तर त्यसलाई चाहिँ अब निजी सम्पत्तिमा राज्यले एकै चाहिँ हस्तक्षेप गर्न पनि सक्दैन। अब सबैलाई सहमति गराएर कुनै निकायले त्यसलाई संरक्षण गर्न खोजेको खण्डमा त वेलकम गर्नै पर्छ। यदि अब होइन भने त्यो चाहिँ के हुन्छ भने विनाशतिरै लाग्छ कि। यतातिर अलिकति ध्यान दिनुपर्ने जरुरी छ। जस्तै अब राष्ट्रिय कला सङ्ग्रहालयमा अहिले जति पनि सङ्ग्रहित छन् प्रस्तर कला, चित्रकला, काष्ठकला, धातुकला, यिनीहरूको अलि महत्त्वको विषयमा चर्चा गर्दाखेरि यहाँ अब कस्ता कस्ता अवलोकन गर्न आउनेहरू चाहिँ पाउनु भएको छ? अहिले अब म आएपछि चाहिँ अब अलिकति त्यस्तै धेरै अब किनभने अलिक ब्रोड रूपमा हामी कहाँ चाहिँ अब सङ्कलन भए तापनि प्रदर्शनी कक्षाहरू नभएको कारणले गर्दाखेरि एकदमै साँगुरो दायरामा चाहिँ अब थोरै समयमा हेर्न सक्ने अवस्था भावनाले चाहिँ खासै त्यति धेरै चाहिँ अब त्यस्ता किसिमका दर्शकहरू छैनन्। तैपनि के हुन्छ भने अब कोही अलिकति अब विषयमा भनौँ न
अब चित्रकलामा अथवा प्रस्तरकलामा अथवा धातुकलामा अथवा काष्ठकलामा अलिकति चासो लिने मान्छेहरू चाहिँ त एकदमै गहिरेर अध्ययन गर्न खोज्छन् र उनीहरूले चासो पनि लिन्छन्, हेर्छन् पनि, सोध्छन् पनि अनि क्रस क्वेसन पनि गर्छन् हैन। र कतिपय चाहिँ अब सर आउने सरफेस रूपमा हेर्ने, जस्तो विद्यार्थीहरूलाई कतिपय चाहिँ अब त्यो विद्यार्थीहरूलाई चाहिँ स्कुलिङै गरे हुन्छ कि अब फलाना ठाउँमा गएर हेर्दाखेरि तिमीहरूलाई चाहिँ लागेको कुराहरू चाहिँ क्रस क्वेसन पनि गर्ने, नोट पनि गर्ने भनेर चाहिँ अब बोर्डिङहरूले त त्यस्तो किसिमको चाहिँ ट्रेनै गराएको छ र त्यो गर्छन्। अब सामुदायिक स्कुलका विद्यार्थीहरू आउँछन्, सर हेर्छन्, सरफेरमा हेर्छन् अनि के छ कसो छ केही चासो पनि गर्दैनन्। अब त्यसले गर्दाखेरि अलिकति के छ भने अब जस्तो त्यो यहाँ आउँदाखेरि चाहिँ स्थलगत रूपमा हेर्दाखेरि उनीहरूले बढी डेप्थमा गएर बुझ्न खोजेको खण्डमा त राम्रो हुन्थ्यो, तर त्यो बुझ्न खोज्दैनन्। र हामीले बाहिर लगेर चाहिँ सोच हाम्रो चाहिँ अब यो एजुकेसनल प्रोग्राम भनेर हाम्रो पनि हुन्छ होइन। अनि ठाउँ ठाउँमा हामी के गर्छौँ भने हामीसँग भएको डिस्प्लेका चाहिँ सामानहरूलाई फोटोको रूपमा चाहिँ हामीले बाहिर लगेर टेम्पोररी हामी एक्जिबिसन गर्छौँ, 3 दिने 4 दिनको कार्यक्रम गर्छौँ। त्यसमा गभर्मेन्टकै चाहिँ अब स्कुललाई फोकस गरेर हामीले चाहिँ गरेका हुन्छौँ। त्यो प्रोग्राम विगत लामो समयदेखि नै चलिरहने हो र त्यसमा अन्तर्गत चाहिँ अस्ति मात्रै मैले चाहिँ यो पुसको पहिलो हप्तातिर बलिफीमा चाहिँ एउटा बलिफी माविमा हामीले चाहिँ एउटा डिस्प्ले पनि गऱ्यौँ, 3 दिनको कार्यक्रम गऱ्यौँ। 3 दिन म आफै बसेँ त्यहाँ, उद्घाटन कार्यक्रम गऱ्यौँ, समापन कार्यक्रम गऱ्यौँ। त्यही सिलसिलामा हामीले चाहिँ एउटा शैक्षिक कार्यक्रम अन्तर्गत चाहिँ चित्रकला प्रतियोगिता कार्यक्रम पनि गऱ्यौँ। त्यो गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ थुप्रै तपाईँको चाहिँ 400-500 वटा चाहिँ विद्यार्थीहरूले भिजिट पनि गरे। त्यहाँ विभिन्न स्कुलमा चाहिँ सर्कुलेसन भएको थियो अनि विद्यार्थीहरू आए, हेरे अनि त्यसमा चाहिँ अब अलिकति क्युरियोसिटी भएकाहरूले चाहिँ चासो लिएर हेरे चित्रकला के हो, प्रस्तरकला के हो, धातुकला के हो भनेर होइन। त्यसपछि इन्फर्मेसन पनि लिए, सेयरिङ पनि गरे अनि चित्रकलामा पार्टिसिपेट पनि भए। त्यसमा चाहिँ राम्रो किसिमको चित्रकला गर्नेहरूलाई हामीले पुरस्कारको व्यवस्था पनि गऱ्यौँ। अनि त्यसपछि के भयो भने यस्तो कार्यक्रम चाहिँ बारम्बार यो चाहिँ आइरहनु पर्यो भन्ने पनि अब दूरदराजको स्कुलका विद्यार्थीहरू यो ठाउँमा आएर चाहिँ भिजिट गर्न पनि सक्दैनन् होइन। त्यो स्थिति हुँदाखेरि उनीहरूलाई चाहिँ सङ्ग्रहालय के हो, सङ्ग्रहालयमा कस्ता वस्तु सङ्ग्रहित हुन्छन्, कुन शताब्दीका वस्तुहरू चाहिँ कस्ता किसिमका कला शिव कला भएका छन् होइन, त्यो कुराहरू चाहिँ फोटोमा हेरेर मात्रै उनीहरूले अलिकति भए पनि जानकारी लिए भने अब यहीँ आएर हेर्दाखेरि के हुन्छ भने प्रत्यक्ष रूपमा त्यो वस्तु नै अवलोकन गर्न पाउँदाखेरि अझ पनि थप उनीहरूलाई चाहिँ जानकारी हुन्थ्यो। अलिकति जोडौँ न सर, जस्तै प्रस्तरकला भनेपछि सामान्य हामीले ढुङ्गाको मूर्ति ढुङ्गामा कोडिएका विभिन्न किसिमका शिलालेखहरू पनि पर्ने भए र मूर्तिहरू पनि पर्ने भए। यसमा अब कति पुरानादेखि कतिसम्म छन्, के छ? हामीसँग प्रस्तरकला अन्तर्गत अब लिच्छवीकालीन शिलालेख भनेपछि अब 5औं-6औं शताब्दीका हामीसँग सङ्कलन छ। त्यस्तै अब पछिल्लो यो मल्लकालीन 16औं-17औं शताब्दीसम्मका चाहिँ नेवारी लिपिका शिलालेखहरू पनि छन्। भनेपछि 10औं-11औं शताब्दीका हाम्रो चाहिँ शिवलिङ्गहरू छ होइन। त्यसपछि अब प्रायः 15औं-16औं शताब्दीका चाहिँ विभिन्न चाहिँ विष्णु, हरिहर नारायण, शिव पार्वतीका, उमा महेश्वरका होइन मूर्तिहरू छन्। त्यस्तै अब सौर्य मूर्तिहरू, सूर्यको, चन्द्रको मूर्तिहरू चाहिँ त्यो चाहिँ अब सारथीहरूले चाहिँ त्यो 7 वटा घोडामा चाहिँ तानिराखेको चाहिँ चन्द्र मूर्ति, सूर्य मूर्तिहरू छन्। यो चाहिँ 17औं-18औं शताब्दीका पनि छन् भने केही चाहिँ अब पछिल्लो कालका 17औं-18औं शताब्दीका चाहिँ तोरणहरू होइन, थामहरू, चौकोसहरू थुप्रै चाहिँ अब जम्मै भण्डारमा छन्। त्यसलाई चाहिँ अब प्रदर्शनी कक्ष बनाउन पनि अलिकति गाह्रो, लगभग चाहिँ 2 टन 3 टनका चाहिँ ठुल्ठुला छन्, यात्रा छेपुहरू छन्। अब त्यो छेपुहरूलाई चाहिँ अब व्यवस्थित तरिकाले पेडस्टल चाहिँ अलि हेभी किसिमको पेडस्टल बनाएन भने त त्यसलाई चाहिँ अब र्याकले मात्रै यस्तो किसिमको र्याकले मात्रै तान्दैन। त्यो भएपछि हामीसँग ठाउँ पनि अभाव छ, त्यसलाई अलिक बेग्लै ढङ्गबाट गर्नुपर्छ। जस्तो अब अघि हेर्नुभयो त्यो चाहिँ शिलालेखहरूलाई चाहिँ पेडस्टल बनाएर ब्याक सपोर्ट पनि राखेर त्यो गर्नुपर्ने हुन्छ। त्यो हेभी खाले अलिकति भोलि दुर्घटना भइहाल्यो भने त त्यो पनि नोक्सान हुन्छ अथवा मानवीय क्षति पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामीसँग सङ्कलित वस्तुहरू सबै नै प्रदर्शित गर्न सकिया भए त धेरै राम्रो हुन्थ्यो। अब कतिपय चाहिँ अब त्यो रिकन्स्ट्रक्सन गर्दाखेरि आइडेन्टिफाई हुन सकिया भए त त्यही ठाउँमा रिप्लेस गर्न पनि सकिन्थ्यो कि। हामीसँग त्यस्ता किसिमका सग्ला चाहिँ तपाईँको छेपुहरू, सग्ला थामहरू, कलात्मक थामहरू छन्। तर अब त्यो कहाँ कुन ठाउँको हो भनेर आइडेन्टिफाई अब लोकल लेभलले पनि गर्नुपर्ने। अब हामीसँग त त्यो रेकर्डेड पक्कै होला कहाँबाट आएको, कसरी कलेक्सन भएको भनेर त्यो चाहिँ अब रिटर्न ब्याक गर्नु नसकेका कारणले गर्दा डम भएर बसिया छ। त्यतातिर पनि ध्यान दिन सकिने अवस्था छ। जस्तो अब अस्ति बस्तलाको चाहिँ अब भूकम्पले काराकुरु भयो, त्यसका चाहिँ आर्टिफ्याक्टहरू कलेक्सन गरेर हामीले तलेजु कम्पोनेन्टमा राखेका थियौँ। पछि त्यहाँ चाहिँ रिकन्स्ट्रक्सन गर्ने बेला त्यो चाहिँ रिप्लेस भयो होइन। अब त्यही ठाउँमा चाहिँ अब टुटफुट भएको ठाउँमा नयाँ बनाइयो, सग्लो जति जम्मै हामीले रिकन्स्ट्रक्सनमा रिप्लेस गऱ्यौँ। त्यसरी नै अब जस्तो मलाई लाग्छ म कहाँ त्यहाँ चाहिँ ढुङ्गाको सङ्कलन भनौँ, प्रस्तरको चाहिँ कलात्मक वस्तुहरू यो यन्त्र वत्सालाको
वार्ताको चाहिँ हुन सक्ने सम्भावना मैले देखेको छु। यन्त्र वार्ताला हजुर। किनभने त्यहाँ चाहिँ अहिले पनि चाहिँ 4 पाखी झिँगटीको छाना छ सानो, तर त्यसको प्रवेशद्वार तपाईँको ढुङ्गाको 7 फिट संरचना वास्तविक संरचना भन्दा प्रस्तरको संरचना हो। त्यो शिखर शैलीकै मन्दिर हो। जस्तो बत्सला चाहिँ 3टा बत्सला मध्ये सिद्धि र चाहिँ अब यन्त्र के अरे नित्य बत्सला त हामीले रिकन्स्ट्रक्सन गर्यौं। अब यन्त्र बत्सलालाई कसैले चासो गरेन। अब यन्त्र बत्सलाको त्यो प्रवेशद्वार हेर्दाखेरि प्रस्तरको प्रवेशद्वारको चाहिँ छेपु हेर्दाखेरि तपाईँको त्यो पनि चाहिँ शिखर शैलीको प्रस्तरको मन्दिर हुन सक्छ। त्यसैको चाहिँ अवयवहरू हुन सक्छ अहिले चाहिँ अब हाम्रो राष्ट्रिय कला संग्रहालयमा संग्रहित। त्यसलाई चाहिँ अब पछि रिकन्स्ट्रक्सन गर्ने अवस्था भयो भने त्यसलाई चाहिँ अलिकति सकिन्छ। त्यो चाहिँ अब त्यसको चाहिँ आइडेन्टिफाई गर्न सक्यो भने व्यवस्थापित गर्न सकिन्छ। अब यो प्रस्तरसँगै चित्रकलामै जाउँ न, कस्तो कस्तो चित्रहरू हामीले संग्रह गरेका छौँ, कति बेलादेखि कस्ता चित्रकलाको विषयमा हेर्दाखेरि त तपाईँको हामीसँग लगभग चाहिँ अब पौवा चित्र चाहिँ 15औं शताब्दीको पौवा चित्र छ, वसुन्धरा मण्डला होइन, वसुन्धरा छ, शक्ति सहितको चाहिँ गणेश, महिष सम्मर, वज्रयोगिनी, शिव, विश्वरूपका चाहिँ विभिन्न किसिमका छन् भने। अनि यो गाथा चित्र चाहिँ तपाईँको चाहिँ प्रताप मल्लको यात्रा वर्णनको गाथा चित्र छ। त्यो 11औं शताब्दीको गाथा चित्रमा विष्णु 10 अवतारको चाहिँ उहरू छ। 13औं शताब्दीको गाथा चित्र छ। भनेपछि हामीसँग थुप्रै त्यस्ता किसिमका यो चाहिँ उहरू छन् भने अब यो बाह्यमुखी घोडा, यो धार्मिक कथासँग चाहिँ सम्बन्धित भित्ते चित्र उहरू पनि छ है। समुद्री मानव सम्बन्धी भित्ते चित्रहरू कोरिएको चाहिँ यो चाहिँ 55 झ्यालेमा थियो। अब पछि चाहिँ अब त्यो चाहिँ अब अहिले त्यतिकै चाहिँ बन्द छ होइन। त्यसरी नै हामीसँग लगभग त्यही हो। अब 11औं 12औं शताब्दीदेखिका चाहिँ अब चित्रकलाहरू चाहिँ भनौँ न गाथा चित्र अथवा चाहिँ ठ्यास्पु होइन, तिनीहरू चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ। काष्ठकला र धातुकलाको पनि एउटा अनुपम नमुनाहरू हामीसँग रहेको कुरा तपाईँले अघि पनि जानकारी गराउनु भयो। र अब यो विभिन्न मूर्ति र धातुकला काष्ठकलासँग सम्बन्धित यी र यस्ता सम्पदाहरू वास्तवमा भक्तपुरको मात्र होइन राष्ट्रको एउटा अमूल्य सम्पत्ति हो। र यसमा अब पुरातत्व विभाग अन्तर्गत यो सङ्ग्रहित छ, तर तपाईँले भन्नुभयो जस्तो 20% मात्र हामीले बाहिर प्रदर्शनमा राख्न सक्यौँ भने पछाडि यसमा सरकारको ध्यान नपुगेको हो कि या हामीले ध्यान आकर्षण गराउन नसकेको हो? कसरी अगाडि जाने त अब? यसमा चाहिँ अलिकति के छ भने अब वास्तवमा भन्दाखेरि चाहिँ अब भक्तपुर दरबार स्क्वायरका सम्पदा र त्यसको चाहिँ त्यहाँ भएका चाहिँ अब दरबार र जग्गा चाहिँ नेपाल सरकार संस्कृति मन्त्रालय पुरातत्व विभागको नाममा छ, लाल पूर्जा। तर के भने अब जस्तो अब 55 झ्याले पुरातत्व विभाग र नेपाल सरकार स्थानीय नगरपालिकाको पार्टनरसिपमा जीर्णोद्धार गर्ने काम त गरियो। पहिला चाहिँ अब राष्ट्रिय कला संग्रहालयले नै उपभोग गर्दै गएको हो। त्यो काष्ठकला संग्रहालय थियो त्यहाँ। पछि अब नगरपालिकाले त्यो चाहिँ अब जीर्णोद्धार गरिसकेपछि नगरपालिकाले चाहिँ अब हामी नै सञ्चालन गर्छौँ भनेर चाहिँ चाबी नगरपालिकाले लिएपछि अब नगरपालिकाले त्यो चाबी पुरातत्व विभागलाई हस्तान्तरण गरेन। नगरेका कारणले गर्दाखेरि 55 झ्यालेमा हामीले प्रदर्शनी गर्न सकेनौँ। त्यसपछि अब यो लाल बैठक र चाहिँ यो तलेजु प्रवेश गर्ने ठाउँसम्म चाहिँ हाम्रो चाहिँ प्रदर्शनी कक्ष रहेकोमा यो चाहिँ 72 को भूकम्पपछि त्यो अलिकति चाहिँ अब जीर्ण भएको हुनाले आंशिक क्षति भनौँ न, पूर्ण क्षति त होइन, आंशिक क्षति हुनाले अलिकति मान्छेको बढी चाप भयो भने त्यो चाहिँ अलिकति बढी जर्जर हुन्छ भनेर हामीले त्यहाँ सुरक्षित त्यसलाई चाहिँ त्यहाँको वस्तुहरूलाई चाहिँ सुरक्षित अवतरण गराएर राखेका छौँ। अब हामीले स्थान उपलब्ध हुने भनेको दरबार एरियामा अब नयाँ संरचना बनाउने सम्भावना भएन होइन। भएको संरचनामा केही चाहिँ विस्तार गर्न सक्ने अवस्था चाहिँ छ। अब अहिले मैले भनिहालेँ कला संग्रहालयको यो चाहिँ भण्डारखाल पुखुपट्टिको बेलाछेपट्टिको चाहिँ अब एउटा विङ्समा 2 तलामा चाहिँ केही चाहिँ प्रदर्शनी कक्ष विस्तार गर्ने मैले गर्न प्रयास गरिरहेको छु। त्यसरी नै अब पछि यो बेलाछे बनिसकेपछि स्मारक संरक्षण तथा दरबार कार्यालय त्यहाँ स्थानान्तरण भयो भने तब सदनमा पनि अलिकति विस्तार गर्न सक्ने अवस्था चाहिँ देखिएको छु होइन। तर अब भोलि स्मारकले चाहिँ छोड्ला नछोड्ला त्यो चाहिँ एउटा पछिकै कुरा छ होइन। ठाउँ चाहिँ सम्भावना चाहिँ त्यहाँ पनि छ। अब यतापट्टि अब चिकमफले मठमा अलिकति त्यो विवादलाई चाहिँ सुल्झाउनलाई मैले प्रयास गरिरहेको छु। त्यसलाई भाडा तिर्दै जाउँ न त, त्यो बेलामा चाहिँ अब भएको शर्त अनुसारको भाडा तिरौँ। भाडा तिरेपछि कमसेकम हामीले भाडा तिरेका छौँ भन्नु त पाइन्छ भनेर मैले पुरातत्व विभागलाई पनि कच गरिरहेको छु। त्यस्तै अब त्यहाँ पनि अलिकति विस्तार गर्ने कार्यक्रम अन्तर्गत पोहोर साल अलिकति सोकेसहरू बनाइसकेको छु, त्यहाँ पनि विस्तार गर्छु। र यतापट्टि काष्ठकलामा पनि अलिकति विस्तार गर्नुपर्ने अवस्था छ। ठाउँ त त्यहाँ पनि अब पुजारी मठमा अलिकति अब जर्जर अवस्था छ, त्यो पनि बिल्डिङ आफै पनि। र यसपाला पनि चरणबद्ध पहिलो चरणमा चाहिँ अलिकति त्यो दक्षिण पूर्वपट्टिको विङ्स जुन मयूर झ्याल भएको ठाउँ चाहिँ यसपाला पुनर्निर्माण गर्ने टार्गेट छ।
पुनर्निर्माण त्यो पार्ट अलिकति पार्ट यसपाला गर्ने, त्यसपछि फेज वाइज गर्ने भन्ने छ। यदि अब त्यसरी नै अब पुनर्निर्माण गर्न सकियो भने त्यसमा पनि अलिअलि चाहिँ विस्तार गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। तर अब हामीसँग सङ्कलित सामग्रीहरू सबै नै डिस्प्ले गर्नलाई चाहिँ भक्तपुर दरबार स्क्वायर भरिको सबै बिल्डिङ पायो भने नि पुग्दैन, ठाउँ पुग्दैन जस्तो लाग्छ कि। किनभने अब 1600-1700 वटा चाहिँ वस्तुहरू सङ्ग्रहित छन्, त्यो प्रदर्शनीमा नभएका छन्। अब त्यो प्रदर्शनी गर्नलाई त अब कतिपय वस्तु त के हुन्छ भने ठुल्ठुला छन् कि स्थान यति धेरै चाहिन्छ ठाउँ। अब त्यो सानो सानो भयो त तपाईँको एउटै सोकेसमा चाहिँ 150 वटा चाहिँ राख्नु पनि सकिन्छ। तर अब टुँडालहरू तपाईँको 8 फिटे 9 फिटे यत्रा यत्रा टुँडालहरू कुन्सलहरू होइन, अब तिनीहरूलाई त अब ठाउँ पनि त्यही अनुसार चाहियो। अब भनौँ न प्रस्तरकै पनि तपाईँको छेपु यत्रा यत्रा छेपुहरू छ, थाम छ 6 फिटे 7 फिटे होइन। त्यस्तोलाई त अलिकति धेरै ठाउँ पनि चाहिन्छ र अलिकति अब व्यवस्थित पनि गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि अब नेपाल सरकारले अब यो कला सङ्ग्रहालयको बिल्डिङलाई नै पुनर्निर्माण गर्नुपर्छ भनेर टेन्डर त गरे हो होइन। तर अब स्थानीय नगरपालिकाको चाहना भनौँ न मल्लकालीन स्वरूपमा गर्नुपर्छ भन्ने त्यो चाहिँ ड्रइङ डिजाइन र चाहिँ केही प्रमाणहरूको आधारमा गर्नुपर्छ भनेर चाहिँ नगरपालिकाले भनेको थियो। तर पुरातत्व विभागले चाहिँ यो विश्व सम्पदामा यो लाल बैठक अलरेडी चाहिँ यो चाहिँ लिस्टेड भइसक्यो हुनाले यसको पनि भ्यालु आफ्नै छ। यो लाल बैठक आफै पनि चाहिँ 100 वर्ष नाइसकेका हुनाले यसको आफ्नै महत्त्व भएको हुनाले यसलाई चाहिँ बिगार्नु हुँदैन भनेर दुईटा निकायको बिचमा चाहिँ अलिकति द्वन्द्वको कारणले गर्दाखेरि यो चाहिँ पुनर्निर्माणको काम चाहिँ अगाडि बढ्न सकेन। अब त्यसमा चाहिँ मलाई पनि लाग्छ कि होइन केही हामीले स्वरूपहरू जस्तो फसिदिएकै कुरा गरौँ, 90 साल अगाडिको स्वरूपमा हामी पुनर्निर्माण गरिरहेका छौँ नि, त्यो पनि त त्यो फसिदिएको पनि त इट्सेल्फ वर्ल्ड हेरिटेजमा लिस्टेड हो नि। तर अहिले हामीले शिखर शैलीमा किन बनायौँ? त्यस्तै कला सङ्ग्रहालयको जुन बेला छेपट्टिको विङ्समा त्यो माथि छानामा हामीले चाहिँ फुचा मन्दिर किन बनायौँ? पहिला त थिएन। 90 सालमा चाहिँ भत्केपछि बनाउँदाखेरि त त्यो माथिको फुचा मन्दिरै थिएन। अहिले हामीले 2 तले चाहिँ छाने शैलीको फुचा मन्दिर बनायौँ भनेपछि यहीँ पनि हामी एक्जाम्पल चाहिँ अब हामीले पुरातत्व विभागले नै पनि चाहिँ त्यो वर्ल्ड हेरिटेजको चाहिँ नर्म्स विपरीत गरिरहेका छौँ भने त्यो अब सिंह ढोकालाई चाहिँ अलिकति मल्लकालीन उसमा मोडिफाई गरेर लाल बैठकलाई पनि चाहिँ त्यसकै चाहिँ एउटै पार्ट हो भनेर जान सकिने अवस्था थियो। तर पुरातत्व विभागले अलिकति अनुमति दिनलाई चाहिँ अङ्कन्याय गराएको कारणले गर्दाखेरि अलिकति विवादित भएर त्यो रोकियो। त्यो रोकिनु भनेको चाहिँ अब राष्ट्रको लागि एउटा चाहिँ घाटा नै हो जस्तो लाग्छ। त्यसले गर्दा जस्तो अब हामी खौमाको चाहिँ जगन्नाथ मन्दिर हामी चाहिँ 2 तले छाने शैलीको बनाउँदैछौँ। तपाईँले ख्याल गर्नु भएको छैन? बद्रीनारायणको पछाडिपट्टि सानो एउटा 4 पाखे झिङ्गटीको छाना भएको छ। त्यसको चाहिँ पुरानो 90 साल अगाडिको एउटा फोटोग्राफमा सानो एउटा चाहिँ प्रोजेक्सन त्यो छानाको प्रोजेक्सन पाएको कारणले त्यसलाई चाहिँ छाने शैलीमा 2 तले छाने शैलीमा हामी बनाउनलाई चाहिँ अहिले टेन्डर गरिसक्यौँ। त्यस्तै अरण्यको सभाको जगन्नाथको टेम्पल पनि शिखर शैलीको हो भनेर हामीले टेन्डर गरिसक्यौँ। भनेपछि त हामी आफैले पुरातत्व विभाग आफैले चाहिँ 90 साल अगाडिको स्वरूपमा केही सम्पदाहरू पुनर्निर्माण गर्न गइरहेका छौँ भने सिंह ढोका किन नबनाउने त? सिंह ढोका चाहिँ किन नसक्ने त? भनेपछि सरकारले अलिकति यतातिर पनि ध्यान दिन सक्छ। अलिकति अब भनौँ न यो कारणले यसरी गर्नुपर्छ भनेर पुरातत्व विभागले डिफेन्स लिने हो भने युनेस्को त के हो र भने हामीले बिगार्न खोजेका होइनौँ। तैपनि अब पुरानो स्वरूपमा हामीले मौलिकता कायम गराउन हामीले प्रयास गरेका छौँ भने त्यसमा युनेस्कोले अब्जेक्सन गर्ने ठाउँ त थिएन। तैपनि अब युनेस्कोमा हामीले सोचेर पठाउँदाखेरि एउटा चाहिँ हेरिटेज इम्प्याक्ट एसेसमेन्ट एउटा गर्नु नि त एउटा सिस्टम हुन्छ कि तिनीहरू पनि त्यसलाई चाहिँ अब सिंह ढोकालाई पुरानो मल्लकालीन स्वरूपमा बनाउनु पर्छ, के कारणले बनाउनु पर्छ त, प्रुफ के छ त भनेर चाहिँ त्यसको अलिकति डिटेलमा चाहिँ एउटा स्टडी गरेर रिपोर्ट दिनु भनेर भनेको थियो। नगरपालिकामा लेखेर पठाएको, नगरपालिकाले गर्न सकेन त्यो। किनभने हेरिटेज इम्प्याक्ट एसेसमेन्ट भनेको यो आइई गरे जस्तै हो, वातावरणीय प्रभाव मूल्याङ्कनको चाहिँ गर्ने जस्तै। यो हेरिटेज क्षेत्रमा यो कारणले यसरी बनाउनु पर्छ भन्ने किसिमको जस्टिफाई गर्ने प्रमाणहरू राखेर एउटा रिपोर्ट बनाउनु पर्छ। त्यो रिपोर्ट बनाउनलाई चाहिँ नगरपालिकामा लेखेर पठाएको, नगरपालिकाले त्यसलाई काम अगाडि बढाउन सकेको छैन। किनभने अब नेपालमा त्यस्तो गर्ने एक्सपर्टहरू कमै छन् कि, किनभने हेरिटेज ड्यामेज एसेसमेन्ट गर्ने भने चाहिँ यो गर्ने भनेको अहिलेसम्म गरे पनि छैन। यत्रो मास हाम्रो चाहिँ रिकन्स्ट्रक्सन भयो, हामीले त्यो हेरिटेज इम्प्याक्ट एसेसमेन्ट कहिले गरेनौँ, पुरातत्व विभागले गरेन पनि र नेपालमा त्यस्तो किसिमको गर्न सक्ने म्यान पावर पनि छैन। त्यसले गर्दाखेरि नगरपालिकालाई लेखेर पठाएको, नगरपालिकाले त्यति चासो लिएको छैन र त्यतिकै बसिरहेको छ। आशा गरौँ यी र यस्ता क्षेत्रमा विशेष गरी सम्पदा र विभिन्न किसिमका कलाको क्षेत्रमा हामीले गरिरहेका कार्यहरू आगामी पुस्ताको लागि एउटा महत्त्वपूर्ण साबित होस् भन्ने नै हाम्रो प्रयास हो। समग्र रूपमा नेपाल सरकार र स्थानीय सरकारले गरिरहेको प्रयासमा अब कला सङ्ग्रहालयको आगामी योजना पनि यसमा थप हुँदै जाओस् भन्ने आशा गरौँ। यो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेष त हामीले भक्तपुर दरबार क्षेत्रमा कार्यालय रहेर विस्तारित रूपमा रहेको राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर अन्तर्गत सङ्ग्रहमा रहेका विभिन्न
सम्पदा, त्यसको व्यवस्थापकीय पक्ष र चुनौतीका विषयमा विशेष कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कला संग्रहालय भक्तपुरका प्रमुख मोहन सिंह लामा र तपाईँसँग यो कुराकानीमा लगभग हामीले धेरै कुराहरू थाहा पायौँ र अझै पनि प्रत्यक्ष रूपमा यहाँ आउन सक्ने आम जनता र अहिले कोरोनाको कारणले गर्दाखेरि मात्र बन्द भएको हो, होइन भने विदेशी नागरिक, नेपाली नागरिकहरूले पनि यहाँ आएर भिजिट गर्न सक्नुहुनेछ र यहाँको विभिन्न किसिमका सम्पदा र प्रस्तर कलादेखि लिएर काष्ठकला, धातुकला, चित्रकलालाई हेर्न सक्नुहुनेछ भन्ने मैले यो जानकारी सम्पूर्ण श्रोताहरूलाई पनि गराएँ र कार्यक्रमको अन्तमा तपाईँ प्रमुखको रूपमा रहनुभएको छ, यो जिम्मेवारीमा रहँदाखेरि कला सङ्ग्रहालयको तर्फबाट के भन्न चाहनुहुन्छ? सङ्ग्रहालय आफै पनि एउटा चाहिँ शिक्षाको केन्द्र हो र यसमा सङ्ग्रहित भएका वस्तुहरू कुन कालमा कसरी कुन किसिमको चाहिँ सिप प्रयोग गरेर बनाएका थिए र त्यो सिप चाहिँ अहिलेसम्म हामी जीवित गर्न सक्छौँ कि सक्दैनौँ र त्यसले चाहिँ त्यो बेलाको चाहिँ कला, सिप, त्यो बेलाको चाहिँ जुन किसिमको चाहिँ मान्छेको चाहिँ मानसिकता, कुनै किसिमको चाहिँ शास्त्रीय विधानबाट चाहिँ कला सिप बन्या त होइन नि, उनीहरूको मानसिक सोचबाट नै यो यसरी गर्दाखेरि यो हुन्छ भन्ने किसिमको गरेका थियो भने अब त्यसलाई नै कसरी चाहिँ जीवित गराउन सकिन्छ। उनीहरूले बनाएको चाहिँ जुन सिप कलाका चाहिँ जुन वस्तुहरू छन् त्यसलाई हामीले कसरी सङ्ग्रहित गर्दाखेरि, कसरी सुरक्षित गर्दाखेरि त्यो पछिल्लो जेनेरेसनसम्म त्यसलाई चाहिँ हामीले उनीहरूले चाहिँ देख्न पाउने गरी चाहिँ हामी गर्न सक्छौँ भनेर प्रयास पनि गर्नुपर्छ र त्यसमा कला सङ्ग्रहालयले त्यस्ता वस्तुहरूलाई चाहिँ समय समयमा चाहिँ रसायन संरक्षण गर्ने र केही टुटफुट भएमा त्यो टुटफुटलाई पनि हामीले चाहिँ परिपूर्ति गर्ने, सकेसम्म यथार्थ रूपमा चाहिँ त्यसलाई चाहिँ राख्नलाई प्रयास गर्ने र त्यो सँगसँगै अब स्थान अभावको कारणले गर्दाखेरि कतिपय चाहिँ हेर्नु लायकका वस्तुहरू पनि हामीले चाहिँ भण्डारमा चाहिँ कोचेर राख्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ हामीले सकेसम्म स्थान उपलब्ध हुन सकेको खण्डमा तिनीहरूलाई पनि हामीले प्रदर्शन योग्य बनाउँछौँ र प्रदर्शनमा राख्छौँ र दर्शकहरू अवलोकनकर्ताहरूलाई बढीभन्दा बढी त्यसमा रहेका चाहिँ कौतूहलताहरू चाहिँ निराकरण गर्नलाई चाहिँ प्रयास गर्नुपर्छ र गर्ने नै छु र राज्यले दिएको स्रोत साधनलाई चाहिँ सही सदुपयोग गरेर के कति चाहिँ अब पछि चाहिँ तिनीहरूलाई अध्यापन गर्ने मान्छेहरूको लागि चाहिँ सुविधा प्रदान गर्न सकिन्छ र अहिलेको चाहिँ नयाँ आधुनिक जमाना अनुसारको त्यसलाई चाहिँ कसरी चाहिँ अब डाटाबेसमा राखेर हुन्छ कि अथवा चाहिँ कुनै किसिमको चाहिँ अब हाम्रो चाहिँ वेबसाइटहरूमा राखेर हुन्छ कि केही सूचनाहरू पनि प्रवाह गर्नलाई चाहिँ प्रयास गर्नेछु। त्यो सँगसँगै अब प्रत्यक्ष रूपमा अवलोकन गर्न आउनेहरूको लागि उपलब्ध गराउन सक्ने सम्मको चाहिँ सेवाहरू चाहिँ दिनलाई चाहिँ प्रयास गर्नेछु भन्ने मेरो आग्रह छ। हस् त, तपाईँले व्यस्तताका बावजुद पनि यो समय दिनुभयो र भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि कला सङ्ग्रहालयको विषयमा विशेष जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप स भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। भक्तपुर दरबार क्षेत्रस्थित राष्ट्रिय कला संग्रहालयले प्राचीन कलाकृतिको अनुपम नमुना प्रस्तुत गरिरहेको छ। संख्यामा थोरै भए तापनि यहाँका कलाकृतिहरू उत्कृष्ट छन्। यी कलाकृतिहरूले एकातिर तत्कालीन समयमा जनमानसमा लोकप्रिय रहेको धार्मिक विश्वास, परम्परा र नेपाली मनोरचनालाई उजागर गरेको छ भने अर्कोतिर चित्रकला तथा कलाका अन्य विधामा तत्कालीन समयका सिद्ध हस्तकलाकारहरूको प्रतिभालाई अभिव्यक्त गर्ने पृष्ठभूमि प्रदान गरेको छ। स्थापना कालदेखि नै दुर्लभ एवं महत्त्वपूर्ण कलाकृतिहरूको संकलन, संरक्षण तथा सम्वर्धन गर्दै आइरहेको यस भक्तपुर राष्ट्रिय कला संग्रहालय नेपालमा एक विशिष्ट संग्रहालयका रूपमा सुप्रसिद्ध रहँदै आएको छ। श्रोतावृन्द, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा हामीले भक्तपुर दरबार क्षेत्रस्थित राष्ट्रिय कला संग्रहालयका बारेमा विशेष चर्चा गर्यौं। कार्यक्रममा संग्रहालयमा संग्रहित सम्पदाहरू, संग्रहालयको व्यवस्थापन, महत्त्व, उपयोगिता, वर्तमान अवस्था, भावी योजना लगायतका विविध विषयमा भक्तपुर राष्ट्रिय कला संग्रहालयका प्रमुख मोहन सिंह लामासँग अन्तरङ्ग कुराकानी गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ।
र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कुशीलाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश छाडा र रवि हाण्डेलाई विशेष आभार। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।